स्वागत छ न्यू स्टार टीवी में। आज को इस भिडियो में ओमान में जारी आईसीसी T20 विश्व कप छनौट प्रतियोगिता में नेपालले कस्तो प्रदर्शन गरिरहेको छ भनेर हामी समग्र रूप में विश्लेषण गर्ने छौं। ओमान में जारी आईसीसी T20 विश्व कप छनौट प्रतियोगिता में नेपालले आफ्नो पहिलो दुई खेल में दुई जित निकाल्दै आफ्नो पोइन्ट्स टेबल में शीर्ष स्थान में रहँदै प्रतियोगिता में शानदार सुरुवात गरेको छ। आफ्नो पहिलो खेल में ओमान विरुद्ध सेकेंड इनिंग में उत्कृष्ट बॉलिंग गर्दै कमब्याक गरेको नेपालले दोस्रो खेल में भने फिलिपिन्स विरुद्ध उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेको थियो। पहिलो खेलमा 20 ओभरमा 8 विकेट गुमाउँदै 117 रन प्रहार गरेको नेपालले ओमानलाई 78 रनमै अल आउट गर्न सफल भयो। त्यसैगरी आफ्नो दोस्रो खेलमा फिलिपिन्स विरुद्ध 3 विकेट गुमाउँदै 218 रन प्रहार गरेको नेपालले दोस्रो इनिङमा भने फिलिपिन्स विरुद्ध निर्धारित 20 ओभरमा 8 विकेट लिँदै फिलिपिन्सलाई 82 रनमा रोक्न सफल भयो। फिलिपिन्स विरुद्ध त अझ नेपालका ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन पनि गरे। फिलिपिन्ससँगको खेल अघिसम्म नेपालको ओमान भ्रमणमा सन्तोषजनक ब्याटिङ प्रदर्शन देखिएको थिएन, तर फिलिपिन्स विरुद्ध भने नेपालको तर्फबाट कुशल भुर्तेलले शतक प्रहार गरे भने दीपेन्द्र सिंह ऐरीले पनि अर्धशतक प्रहार गरे। त्यसैगरी ओमान विरुद्ध नेपालले उत्कृष्ट बलिङ प्रदर्शन गरेको थियो। यसरी हेर्दा T20 विश्वकप छनौट प्रतियोगितामा नेपालले राम्रो सुरुवात गरेको छ। लगातार खेल जिते पनि नेपाली टोलीमा के कस्तो कमजोरी देखिएको छ त त्यही विषयमा हामी बताउने छौं। फिलिपिन्स विरुद्ध नेपालले राम्रो जित निकाले तापनि त्यस जितलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ, किनभने फिलिपिन्स नेपाल भन्दा निकै कमजोर टोली हो। आईसीसी T20 र्याङ्किङकै कुरा गर्ने हो भने नेपाल 13औं स्थानमा छ भने फिलिपिन्स 47औं स्थानमा छ। त्यसकारण नेपालको ब्याट्सम्यानहरुको साच्चैकै ब्याटिङ टेस्ट यस खेलमा भएको छैन भन्न सकिन्छ, किनभने फिलिपिन्सले निकै कमजोर बलिङ प्रदर्शन गरेको थियो। ओमान जस्तो टोलीसँग भने नेपालको ब्याटिङ लडखडाएको सर्वविदितै छ, तर पनि नेपाली टोलीमा एउटा राम्रो पक्ष के देखिएको छ भने नेपालले अन्तिम बलसम्म पनि जितको लागि नै खेलिरहेको छ। जस्तै ओमान विरुद्ध 117 रन प्रहार गरेको नेपालले पछि ओमानलाई 78 रनमा सीमित गर्न सक्यो। यसअघि पुबुदु दसनायके प्रशिक्षक र पारस खड्का कप्तान हुँदा पनि नेपालले अन्तिम बलसम्म खेल जितको लागि नै खेलिरहेको हुन्थ्यो। यसअघि पुबुदु दसनायके प्रशिक्षक हुँदा नेपाल विश्वकप पनि पुगेको थियो। त्यो बेला नेपालले खेलेका धेरै खेलहरूमा उत्कृष्ट बलिङ गर्दै खेलमा कमब्याक गर्ने गर्थ्यो। त्यही फाइटिङ स्पिरिट फेरि पनि नेपाली टोलीमा देखिएको छ, तर पनि राम्रो टोलीको विरुद्ध नेपाली टोलीको राम्रो ब्याटिङ प्रदर्शन देख्न बाँकी नै रहेको छ। त्यसैगरी फिलिपिन्स विरुद्ध उत्कृष्ट ब्याटिङ प्रदर्शन गरे पनि नेपाली बलरहरूले अझै पनि उत्कृष्ट प्रदर्शन दिन चुकेका छन्, किनभने नेपालले फिलिपिन्स जस्तो आफूभन्दा कमजोर टोलीलाई अल आउट गर्न सक्नुपर्ने हो, तर नेपालले फिलिपिन्सलाई अल आउट गर्न सकेन। यस खेलको लागि राम्रो पक्ष के रह्यो भने नेपालको तर्फबाट युवा ब्याट्सम्यानहरूले ब्याटिङको मौका पाए। कुशल मल्ल, लोकेश पम जस्ता युवा खेलाडीहरूलाई ब्याटिङको मौका दिएको थियो। कुशल भुर्तेल र दीपेन्द्र सिंह ऐरीले त भने निकै नै उत्कृष्ट ब्याटिङ गरे। कुशल भुर्तेलले 61 बलमा 104 रन प्रहार गरे भने दीपेन्द्र सिंह ऐरीले 47 बलमा 83 रन प्रहार गरे। तर पनि फिलिपिन्स विरुद्धको खेललाई नेपालको वास्तविक परीक्षा भन्न सकिँदैन, किनभने फिलिपिन्स नेपाल भन्दा निकै नै कमजोर टोली हो। अब भने नेपालको क्यानाडा विरुद्ध खेल रहेको छ र आफ्नो पछिल्लो खेलमा क्यानाडा ओमान विरुद्ध 9 विकेटले पराजित भएको छ। आईसीसी T20 र्याङ्किङमा क्यानाडा 22औं स्थानमा छ भने नेपाल 13औं स्थानमा रहेको छ। आशा गरौं क्यानाडा विरुद्ध पनि नेपालले फिलिपिन्ससँग भएको खेलको जस्तै उत्कृष्ट ब्याटिङ गर्नेछ। तपाईलाई भने के लाग्छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीले फाइनलसम्म स्थान बनाउँदै विश्वकपमा छनौट हुन आफ्नो के कस्ता कमजोरीहरू सुधार्नुपर्ने हुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अब हुने खेलको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई जितको शुभकामना।